नमस्कार हजुरहरूलाई मेरो च्यानल मिठो चुलोमा स्वागत छ। हजुरहरू पनि तिहारमा यस्तै एकदमै मिठो नरम काँडेदार सेलरोटी बनाएर खान सक्नुहुनेछ। ल अब बनाउन सुरु गरौँ। मैले टाइचिन चामल 1 केजी लिएको छु। यो एक रात भिजाएर राखेको चामल हो। अब म यो पानीलाई तराएर ल्याउने छु। यो पानी तराएर राखेको चामल हो। यसलाई मिक्सरमा पिस्नेछु। पिस्ने बेलामा धेरै मसिनो बनाउनु हुँदैन। चामल मसिनो भयो भने सेलरोटीमा काँडा आउँदैन। त्यसैले यसलाई खस्रो नै पिस्नुहोस्। ल हेर्नुहोस् त, पिठो यतिको हुनुपर्छ। हातले चलाउँदा खस्रो हुनुपर्छ। अब हामी सेलरोटीको लागि इन्ग्रिडियन्ट एड गर्नेछौँ। मैले सोडा थोरै लिएको छु। यसले सेलरोटीलाई नरम बनाउँछ। धेरै मात्रामा हाल्नु भयो भने रोटी फुट्नेछ। चिनी 4 चम्चा ठुलो चम्चाले, घिउ 2 चम्चा ठुलो चम्चाले। अब यसमा थोरै पानी हाली मुस्नेछु। एकैचोटि पानी धेरै हाल्नु भयो भने पातलो हुन्छ। त्यसैले थोरै पानी हाल्दै मुसेको छु। जति धेरै मुस्यो त्यति नै नरम र लसा आउँछ। मैदाको प्रयोग नगरी चामलको पिठोबाट नै लसा आउँछ। यतिको भएपछि 1 घन्टा जति छोपेर राख्नेछु। अब सेलरोटी पकाउन सुरु गरौँ। ग्यास अन गरेर भाँडो बसाल्नेछु। भाँडो तातेपछि 1 लिटर तेल हाली तताउनेछु। तेल तातुन्जेल अघि नै छोपेर राखेको चामलको घोल यस्तो बाक्लो भएको छ। यसलाई थोरै पानी हाली मुस्नेछु। यसरी डाडुको सहायताले माड्न सकिन्छ। मैले भाँडोमा सेल हालेर अहिले नै तेलमा हाल्नुभन्दा अगाडि यसमा लसा चेक गरेको, किनभने पछि तेलमा हाल्दा नटुटोस् भनेर। टुट्यो भने यसलाई मजाले मुस्नुपर्छ, लसा आउँछ। लसा टुटेन भने सेलरोटी हाल्नको लागि तयार भयो। मैले थोरै घोल झिरमा लिएर तेलमा डुबाएको छु। ल हेर्नुहोस् त, यसरी बबल आएपछि सेल हाल्नको लागि रेडी भयो। मैले चाहिँ सेलरोटी डिउको भाँडो काटेर सोली बनाएर हालेको छु। हजुरहरूले हातले पनि हाल्न सक्नुहुन्छ। मैले भनेको स्टेप र इन्स्ट्रक्सनहरू फलो गर्नुभयो भने एकदमै मिठो नरम काँडेदार सेलरोटी घरमै बनाएर खाना र खुवाउन सक्नुहुनेछ। तपाईहरूलाई सेल केसँग खाँदा मिठो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र लाइक र सब्स्क्राइब पनि गर्नुहोस्।